NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. दर्शकवृन्द नमस्कार. एपी टॉक टाइम को यो नया साहित्यिक अध्याय में हार्दिक स्वागत छ. म मोहरा शर्मा. हामी कविता कथा नेपाली साहित्यका नेपाली वाङ्मयका विभिन्न विधामा केन्द्रित रहेर लेखक स्रष्टा सर्जकसँग यी साहित्यिक अध्यायमा संवाद गर्ने गर्छौँ. यस क्रममा आज हामीसँग मुक्तकार तीर्थराज अधिकारी हुनुहुन्छ. हामीले साहित्यका थुप्रै विधामा धेरै विधामा फरक फरक विधामा थुप्रै संवाद गरेका छौँ, तर मुक्तक विधामा अलिक कम संवाद हुने गरेको छ. आज हामी मुक्तकमै केन्द्रित भएर कुराकानी गर्नेछौँ र हामीसँग मुक्तकार तीर्थराज अधिकारी हुनुहुन्छ. उहाँका 10 कृति प्रकाशित छन्, जसमा कविता कृति 2, त्यसै गरी गीत सङ्ग्रह 1 प्रकाशित छ भने मुक्तक सङ्ग्रह अरू कृतिहरू चाहिँ मुक्तक सङ्ग्रह. पछिल्लो कृति सारवत मसँग छ, यो हालै मात्रै बजारमा आएको कृति हो सारवत. तीर्थराज अधिकारी अहिले पछिल्लो समय लामो समयदेखि झन्डै 2 यता अमेरिकामा बसेर भनौँ न साहित्यमा सक्रिय हुनुहुन्छ. उहाँको विधा मुक्तक नै हो र मुक्तकमा उहाँको खास दखल छ. 2032 सालमा नेपालमा सरकारी सेवामा अधिकृत स्तरबाट सरकारी सेवामा प्रवेश गरेर 2060 सालमा अवकाश पाएपछि उहाँ चाहिँ प्रवासमा हुनुभयो र पछिल्लो समयको यो सक्रियता साहित्यमा छ. उहाँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बोर्ड अफ ट्रस्टीको सल्लाहकार मा पनि हुनुहुन्छ. पहिले चाहिँ बोर्ड अफ ट्रस्टी पनि हुनुहुन्थ्यो, पछिल्लो समय चाहिँ उहाँ सल्लाहकारको भूमिका मा हुनुहुन्छ. तीर्थ सर यहाँलाई स्वागत छ. हजुर नमस्कार. तपाईँसँग प्रत्यक्ष यसरी संवाद गर्ने मौका जुर्यो, मलाई पनि एकदम खुसी लागेको छ. 80 उमेर 80 एकदम हिँड्दैछु, अर्को महिना त पुग्छु पनि. पुग्नुहुन्छ 80 पुगेर 81 लाग्छ होइन. अब कस्तो सन्जोग भने पछिल्लो झन्डै 8-10 एपिसोडमा मैले 80 नागेका कवि लेखक स्रष्टाहरूसँग कुरा गरेको छु है. उनीहरूमा त्यो तरोताजापना, त्यो अनुहारको चमक बेग्लै देखिन्छ, तपाईँमा पनि त्यो तेज छ. उमेर बढ्दै जाँदा भनौँ न, उमेरले त्यो अनुभूतिलाई अथवा जीवनलाई अथवा त्यो कतिको कस्तो महसुस हुन्छ तपाईँलाई मैले यो सोधेँ. होइन, मलाई अब अनुभव त पक्कै पनि हुन्छ, किनभने यतिको वर्ष बित्दाखेरि म धेरै सिनियर भइसकेपछि के हुन्छ भने आफूले भोगेका कुराहरू भन्दाखेरि ती कथा भन्छ, अनि आफूले अनुभव गरेका अथवा त्यो भन्दाखेरि चाहिँ नि त्यो एउटा चाहिँ नि के भन्ने एउटा इतिहास बन्छ. होइन, कथा र इतिहास चाहिँ नि दुइटै जोड्दाखेरि अनुभवको एउटा सिङ्गो चाहिँ नि जीवन्त मान्छे पनि तयार हुँदो रहेछ. तर मलाई चाहिँ के छ भने आफूलाई यति उमेर भइसकेको बुढो भएको चाहिँ फिल हुँदैन, किनभने मलाई यो साहित्यिक ऊर्जा छ. साहित्य मेरो चाहिँ खेती हो अहिले आएर. पहिले त मैले सरकारको सेवामा धेरै होइन मेरो चाहिँ अब ऊर्जावान समय बिताएँ. अहिले चाहिँ मलाई साहित्यले के गर्छ भनेदेखि भित्र आन्तरिक चाहिँ अन्तस्करणबाट एउटा ऊर्जा पैदा गर्छ. अनि मैले यो शब्द भन्दै गर्छु, भन्दै बेला बेलामा भन्छु, उठो तीर्थे चलो तीर्थे तुझे मुझसे चल्ना आए भन्छ. झोला बोक्छु अनि केही किताबहरू लिन्छु, कापी र कलम लिन्छु, हिँडिराख्छु. त्यस कारणले म अबुढो भएको फिलै हुँदैन. केही समय अगाडि तुलसी दिवस उहाँले पनि त्यो 84 माथि हुनुभयो, उहाँ 85-86 वर्ष हुनुभयो होइन. अनि मलाई यो उमेरको कुरा नगरेको, मलाई लेख्ने कुरामा मलाई ऊर्जा छ यो भन्नुभएको थियो उहाँले. भनेको चाहिँ जस्तै यत्रो कालखण्ड तपाईँले आफै भन्नुभयो, जीवनको त्यो पूर्वान्न समय होइन, त्यो बाला भए अनि त्यस पछाडि थुप्रै चरणहरू पार गर्दै देश विदेशको यो पुरै कालखण्ड भनौँ न, यो अहिलेसम्म आफैलाई पनि कथा लाग्ने कथा जस्तो लाग्ने अवधि. अनि अब उमेर बढ्दै जाँदा शरीर स्वास्थ्यले अलिक स्वास्थ्य कमजोर हुँदै जाने पनि त हुन्छ होइन.
शरीरमा कुनै त्यस्तो तकलिफ केही छैन नि? मलाई केही छैन, तर औषधि त म धेरै विषय खान्छु होइन, प्रेसर, सुगर होइन, अरू प्रोस्टेट, यी सबै बिडौलीका सङ्केतहरू हुन्। तर म औषधि पनि खान्छु, तर त्यो औषधि खाएको पनि बिर्सिन्छु। त्यो औषधि खाने बेलामा मात्र सम्झिन्छु, आएपछि औषधि खान्छु म भन्ने बिर्सिन्छु होइन। त्यो एउटा त्यो आत्मविश्वास पनि होला नि होइन, त्यही होला जस्तो लाग्छ मलाई। जीवनप्रति हेर्ने दृष्टिकोण, त्यो सजल दृष्टिकोण, त्यो पोजिटिभ सकारात्मक दृष्टिकोण पनि होला नि। मेरो चाहिँ सकारात्मक दृष्टिकोण छ। मलाई एउटा के हुन्छ भने, मैले एउटा मुक्तक पनि लेखेको छु, म अभावले होइन स्वभावले दुःख पाएको मान्छे, केही कुरो गरिराख्नुपर्ने, गरिराख्नु पऱ्यो, कसैलाई सहयोग गरिराख्नु पर्ने, काहीँ केही कुरा भत्क्यो। इभन म एउटा कुरा भन्छु, म यहाँको घरमा आएँ, कतै माकुराको जालो देखेँ भने, अनि कुरा यहाँसँग कुरा गर्दा गर्दै म एउटा कुचो लिएर त्यो माकुराको जालो फालेको हुन्छु, तर त्यो घरमा मैले माकुराको जालो बढार्नु पर्ने आवश्यक थिएन, त्यो मेरो स्वभाव त्यो हो। भनेको यो एउटा सङ्केत मात्रै दिएको, मैले त्यस्तै बानी छ मेरो, बाटोमा हिँड्दाखेरि धारो बन्द गरिदिने होइन, चुहिराखेको धागो सार्वजनिक धारो होइन, कतै केही छ ढुङ्गो छ बाटैमा भनेदेखि यसो पन्छाइदिने, त्यो नेचर छ मेरो। त्यो एउटा सानो उदाहरण मात्रै भनेको, त्यसलाई अलिक ठुलो रूपमा हेर्दाखेरि जे जस्तो सकिन्छ म त्यसरी मेरो जीवन जे सकिन्छ त्यो जे सकिन्छ त्यो बाटोमा त्यो नमिलेको जस्तो देखिने कुरालाई नमिलेको आफूले गर्न सकिन्छ भने सकिन्छ भने गरिहाल्ने गरिहाल्ने होइन। अहिले पनि खान्छु मेरो परिवारबाट हजुर, यो किन किन चासो यो नचाहिएको कुरो नचाहिएको होइन, त्यो होइन। मुक्तकबाटै हामीले कुराकानी उठान गरौँ, तपाईँका केही मुक्तक सुनौँ, त्यसपछि हामी अगाडि बढौँला। यो मुक्तक सङ्ग्रहमा म असाध्य स्वाभिमानी अनि पछि स्वार्थी पनि भएको छु। यो सारवजमा अनुरागी मुक्तकहरू छन्, यथार्थ मुक्तकहरू छन्, दर्शनहरू पनि छन् होइन, राजनीतिक अथवा विभिन्न व्यङ्ग्य पनि छन्। मैले यो के लिएँ, किन यस्तो गरेको भनेदेखि, जसको हातमा पऱ्यो यो उसको जीवन बोलोस् भनेर, युवाहरूले पायो भने युवाहरूलाई पढ्न सामग्री बनोस् होइन, अलिकति एजेड मान्छेहरूले पायो भने त्यस्तो दर्शनको कुराहरू छ। किनभनेदेखि साहित्यकारले यो भाषा मात्रै बनाउने होइन, एउटा दर्शन पनि सृजना गर्छ र युवाहरूलाई हस्तान्तरण गर्छ, त्यो उद्देश्य लिएर चाहिँ यो बनाएको छु मैले। त्यस कारणले यहाँ मैले अनुरागीबाट सुरु गरौँ अथवा दर्शनबाट सुरु गरौँ भन्ने अनुरोध दिन्छु। तपाईँले आफ्नो स्वेच्छाले एकदमै मजाले, तिम्रा हर रहरमा साझा बनाए हुन्छ, तिम्रा हर रहरमा साझा बनाए हुन्छ, सुमधुर मनभित्रको राजा बनाए हुन्छ, तिम्रा हर रहरमा साझा बनाए हुन्छ, सुमधुर मनभित्रको राजा बनाए हुन्छ, अन्त कतै राख्न मिल्दैन भने मलाई प्रिय, तिमी बस्ने घरको दरवाजा बनाए हुन्छ, तिमी बस्ने घरको दरवाजा बनाए हुन्छ। एउटा अर्को चाहिँ नै अर्को चाहिँ के, न म विषयक छात्र हुँ, न उपयुक्त पात्र हुँ, न म विषयक छात्र हुँ, न उपयुक्त पात्र हुँ, उनले मधुकोश झिके मैले निचोरेको मात्र हुँ, उनले मधुकोश झिके मैले निचोरेको मात्र हुँ। दुईटा फुलका बोटहरूमा अलिकति छेकिएकी थियौ, फुलका बोटहरूमा अलिकति छेकिएकी थियौ, तैपनि मेरो मनमा त छापा जस्तै लेखिएकी थियौ, मुसुक्क नासेको भए कसरी छुट्टिने थियो र खै, मुसुक्क नासेको भए कसरी छुट्टिने थियो र खै, तिमी र सूर्यमुखी उस्तै उस्तै देखिएकी थियौ, फुलका बुट्टाहरूमा अलिकति छेकिएकी थियो। यो वैंसको बेलाको होइन, अब जीवनसित एउटा म बाढीले ल्याएको पाँगो हो जिन्दगी, बाढीले ल्याएको पाँगो हो जिन्दगी, झरिलो तात तातो आगो हो जिन्दगी, बाढीले ल्याएको पाँगो हो जिन्दगी, झरिलो तात तातो आगो हो जिन्दगी, फुकाउँदैमा समय बितिसक्ने, फुकाउँदैमा समय बितिसक्ने, कतै जेलिएको धागो हो जिन्दगी, फुकाउँदैमा बितिसक्ने समय जेलिएको कतै जेलिएको धागो हो जिन्दगी। तपाईँको यौवनको अर्को एउटा मैले वाचन गर्छु, चारु चन्द्रको शीतल आवा घसेकी जस्ती, चारु चन्द्रको शीतल आवा घसेकी जस्ती, झरनासँगै झरी सुटुक्क एक्लै बसेकी जस्ती, चौपट्टै सुशील देखिएकी छौ तिमी त प्रिया,
चौपट्टे सुशील देखिएकी छौ तिमी त प्रिया देवलोकबाट कतै झुक्किएर खसेकी जस्ती चारु चन्द्रको शीतलावा खसेकी जस्ती उस बेलामा यौवनको कविता यौवनका कुरा कतिको लेख्नु हो लेखेँ मैले अब यिनै यहाँ पनि छन् धेरै मुक्तकहरू त्यसमा चाहिँ लेखेँ यौवनमा अब मैले मलाई त्यो दोहोरी गीत गाउनु पनि आउँछ तर मैले गाएर हिँडिनँ किनभने म मेरो समयमा हाम्रो समयमा अभिभावकहरूले गीत गाउन होइन कि सुन्न पनि दिनुहुन्थेन पाइन्थेन तर परिवेशहरू सबै त्यस्तो थियो दोहोरी ठाडो भाका नि गाउँछु म गाएको छु मैले ठाडो भाका कम्पिटिसन गरेर हजुरको चाहिँ कास्की लमजुङ मेरो हजुर जन्मस्थान डाँडा भन्ने बित्तिकै ठाडो भाका त एकदम त्यहाँको के अरे उपजै हो हाम्रो लोक सम्पदा लोक संस्कृतिको एउटा उद्गम स्थल पनि हो जस्तै अब एक हिसाबले त्यहाँ हाम्रो यो पश्चिमाञ्चल नै लोक सम्पदा लोक संस्कृतिको लागि त निकै प्रख्यात अगाडिको छ सल्के भन्नु एउटा म त्यस्तै अनुरागी नै मुक्त भन्छु ठिक छ चन्दन भए तिलक बनाउँदा खिएर सकिने थियो चन्दन भए तिलक बनाउँदा खिएर सकिने थियो घोर्ता घोर्तै होइन अनि वरदान भए तपस्वीलाई दिएर सकिने थियो चन्दन भए तिलक बनाउँदा खिएर सकिने थियो वरदान भए तपस्वीलाई दिएर सकिने थियो धन्न फुल भएकीले आँखा भरि बसेकी छौ प्रिय धन्न फुल भएकीले आँखा भरि बसेकी छौ प्रिय शराब हुँदी हौ त हर दिन पिएर सकिने थियो शराब हुँदी हौ त हर दिन पिएर सकिने थियो वनभरि लटरम्मा काफल पाकेको थियो होइन वनभरि लटरम्मा काफल पाकेको थियो कोइलीले वसन्तलाई एक्लै ढाकेको थियो तिमी आयौ र पो यस्तो झलमल भयो प्रिया नत्र त सूर्यलाई बादलले ढाकेको थियो उज्यालो बनाउँदै आइन होइन त्यो अहिले त्यो समय अहिले सम्झिँदा कस्तो अनुभूति हुन्छ कस्तो लाग्दो रहेछ त्यो युवा भए चाहिँ नि अब हुन्छ नि सबैलाई आउने विषय हो त्यो होइन यो सबैसित अलिकति आकर्षण भइ नै हाल्छ होइन अपोजिट लिङ्गसित अपोजिट भइहाल्छ के अरे आकर्षण भइहाल्छ त्यसो भएको हुनाले यो थियो त्यो बेलामा तर के थियो भने अब भन्दै पर्ने भयो भने म धेरै जसो विद्यार्थी अवस्थादेखि नेतृत्व गरिराखेको म हाई स्कुलदेखि पनि विद्यार्थी सभापति थिएँ अनि विद्यार्थी सभापति भएर नेतृत्व गर्दाखेरि अब मसित हुन्थ्यो कोषाध्यक्ष महिला नै राखिन्थ्यो अनि सङ्गठन गर्दाखेरि सबै कहाँ पुगिन्थ्यो सबैसँग गरिन्थ्यो तर त्यो मायाजालमा चाहिँ नै म परिनँ मेरो माघी बिहा हो 2025 सालमा तर मसित धेरै के अरे छात्रहरूसित भनेर सहपाठी छात्रहरूसित पनि धेरै हुन्थ्यो मेलमिलाप हुन्थ्यो तर चाहिँ माया प्रीति लगाइएन कि त्यो सार्थक भएन अब खै त्यो मलाई चाहिँ मैले नेतृत्व गर्दाखेरि त्यो हुँदो रहन्छ किनभने मलाई चाहिँ मेरो उद्देश्य नै मेरो एम नै के हो भने म यो विद्यार्थी युनियनमा जित्ने होइन म यसो गर्ने अब त्यो हुन्थ्यो त्यहाँभन्दा माथिल्लो लियर हुन्थ्यो क्या नेतृत्व भूमिकाले बढी आफूलाई बढी चाहिँ त्यो अठ्याउँ उ गर्थ्यो अनि पछि फेरि विशेष जिम्मेवारी भयो जस्तो म त्यो बेलामा पनि टोपी हातले सिएको टोपी लाउँथेँ होइन अब अलिक साधारण नेतै हुने हो भन्ने धारणा थियो जाहिर खाएको त बाध्यताले हो बाध्यताले जाहिर खाएको किनभने जीवन निर्वाह गर्नुको लागि कुनै व्यवसाय पेसा भए केही गर्नै पर्दो रहेछ म त्यही बाध्यताले अब गभर्मेन्टको जागिरमा लागेँ तर तैपनि म बिचमा छोड्छु अलिकति केही बन्दोबस्त भएपछि छोड्छु भन्दा भन्दै बुढोबसी छुट्यो अनि त्यसपछि छुटेपछि माटै छुट्यो देशै छुट्यो अर्कैतिर मुड यो कि अब किनभने मेरो आफ्नो जिम्मेवारी त्यही बेलामा गर्दै गएँ अब अर्काको जिम्मेवारी सम्हाल्नु पर्ने हो मुक्तक चाहिँ यो विशेष गरेर यो चतुष्पदी संरचना यसको बनोट चाहिँ अब यसलाई कतिपयले चाहिँ अलिक फरक ढङ्गबाट पनि प्रस्तुत गरेको जस्तो देखिन्छ होइन त्यसको सामान्यतया औसत हाम्रो लेखनको यसको बानकी स्वरूप भनेको चारवटा रफमा एउटा सिङ्गो कथा भन्ने एउटा विधा हो एउटा यो आउने पुराणमा पनि पहिले भनेको छ
एक के अरे एवैक चमत्कार क्षमा सतम भनिएको छ कि मुक्तकम श्लोकम एवैक चमत्कार क्षमा सतम त्यो अग्निपुराणदेखि आउँदो रहेछ. त्यो बेलामा एउटै श्लोकले एउटा चमत्कारपूर्ण चाहिँ अर्थ दिने चाहिँ जुन श्लोक हुन्छ त्यो नै मुक्तक हो भने मुक्तक हो. तर मुक्तकहरू अब पाश्चात्य मुलुकहरूमा पनि विभिन्न ऊ गरेका छन्. कसैले कटरायन भन्छन्, कहिले भन्छन् पाँचवटा छवटा सातवटा छ. तर हाम्रो परिभाषामा के थियो भनेदेखि पहिल्यै सुरुमा चाहिँ नै अब सबैले काव्य भनिन्थ्यो होइन. यो उनी थिएन के अरे विधा नै थिएनन्. सबै साहित्य जति सब काव्यमा जान्थ्यो. त्यो बेलामा पनि मुक्तकहरू छोटा छोटा श्लोकहरू सबै मुक्त भन्नु है छोटा श्लोकहरूलाई. तर यसलाई चाहिँ नि के भयो भनेदेखि कोडिफाई गरेको अलिक पछि आएर मात्रै हो. अब हामीले चाहिँ एउटा सम्मेलन गऱ्यौँ 2070 सालमा पोखरामा. त्यसपछि कस्तो मुक्तक लेख्ने त भन्ने कुराहरू आयो. मुक्तक लेख्ने भनेपछि चतुष्पदी नै लेखौँ चारवटा. कस्तो भनेदेखि पहिलो पङ्क्ति, दोस्रो पङ्क्ति र चौथो पङ्क्ति चाहिँ अन्त्यानुप्रास अन्त्यानुप्रास गरेर भएको, तेस्रो चाहिँ फ्री हुने फ्री त्यस्तो मुक्तक लेखौँ है. अनि त्यो चाहिँ सबैले सर्वव्यापी होस् नेपालीहरूले त्यसैले लेख्यौँ भनेर. अनि उमर खैयामको मुक्तकहरू पनि छन् नि, त्यो पनि चतुष्पदी नै होइन. त्यो चतुष्पदीलाई उनीहरूको चाहिँ ज्ञात्मक हुन्छ. हाम्रो ज्ञात्मक हुनको चाहिँ लागि आवश्यकता छैन होइन. तर चाहिँ त्यो त्यसपछि 70 सालपछि अब एकैचोटि अब 10 वर्ष नै भयो तर चतुष्पदी नै मुक्तकहरू लेख्न थालिएको छ. त्यही आशा त्यहाँदेखि क क ख क यसरी नै लेख्न थालिएको छ मुक्तक अहिले नेपाली साहित्यमा र युवा धर्मिता पनि अहिले मुख के अरे लेखन धर्मिता पनि मुक्तकसित चाहिँ असाध्य आकर्षित छ. आकर्षित छ, आकर्षण छ, राम्रो छ. जस्तै अब हाम्रोमा चाहिँ जस्तै गजल मा पनि एउटा लहर छ भनौँ. गजलप्रतिको त्यो मोह आकर्षण कुनै समय असाध्यै धेरै लेखियो होइन. गजल असाध्यै धेरै लेखियो अनि त्यस पछाडि त्यो थिग्रिँदै थिग्रिँदै एउटा एउटा लयमा छ. अब अरू अरू विधामा चाहिँ एउटा त्यो सदाबहार शैली छ होइन. कविता लेखन अथवा अरू साहित्यका अरू थुप्रै विधाहरूमा मुक्तकमा पनि त्यही लय छ कि अलिक कम भयो जस्तो हो कि मलाई चाहिँ त्यस्तो लाग्दैन. किनभनेदेखि झन् अन्तर्राष्ट्रिय जगतमा हेर्दाखेरि मुक्तक त सबैले मुक्त भने जहिले पहिले सुरु गर्दाखेरि पनि मुक्तकबाटै सुरु गर्छन्. कुनै सभाहरू होइन यस्तो चाहिँ सम्मेलनहरू गर्दा पनि पहिलो मुक्तक वाचन गरेर सुरु हुन्छ. तर मलाई मुक्तकमा चाहिँ एउटा एउटा मन्त्र छ. किनभने मुक्तक वाचन गरेपछि त्यो निष्क्रिय हातहरूलाई ताली बजाउन बाध्य गराउँछ. त्यस्तो शक्ति छ. त्यसो हुनाले त्यो पहिल्यै सभा सुरु गर्ने बेलामा मुक्त भनेपछि अब ताली बज्छ. त्यसपछि एउटा रनक माहौल बन्छ. एउटा मुक्तक मैले एउटा व्यङ्ग्यात्मक भन्छु अवश्य. कहिले फुटेका छन् कहिले जुटेका छन्, कहिले कहिले फुटेका छन् कहिले जुटेका छन्, जनतालाई चिउरा कुटे झै कुटेका छन्. यो त सरासर यो त सरासर चाहिँ जबरजस्ती भएन र साथी. यो त सरासर जबरजस्ती भएन र साथी. नादिर शाहले दिल्ली लुटे झै लुटेका छन्. लुटेका छन् हो एकदमै एकदमै. अझै एक दुईवटा थपौँ, एउटा दुईवटा थपौँ. अग्निले जस्तै सर्वस्व भस्म हुने गरी खाँदैन खाँदैन. अग्निले जस्तै सर्वस्व भस्म हुने गरी खाँदैन, जीवनमा सङ्कलित वस्तु आफूसँगै लाँदैन. अग्निले जस्तै सर्वस्व भस्म हुने गरी खाँदैन, जीवनमा सङ्कलित वस्तु आफूसँग लाँदैन. विवेकी हो मान्छे, विचार र निष्कर्ष हुन्छ उसमा. विवेकी हो मान्छे, विचार र निष्कर्ष हुन्छ उसले उसमा. मार्ग भुल्न सक्छ तर संसार बाहिर जाँदैन. संसार बाहिर जाँदैन एकदमै. पहिला स्वदेशमा उर्वर माटो बनाऊ, माटो बनाऊ. पहिला स्वदेशमा उर्वर माटो बनाऊ, छातीभित्र चकला परेको पाटो बनाऊ. जीवनलीला समाप्त भइसकेपछिलाई खाली हात आफू एक्लै जाने बाटो बाटो बनाऊ. जीवनलीला समाप्त भइसकेपछि खाली हात आफू एक्लै जाने बाटो. कसै कसैले यसलाई उपदेशात्मक भयो पनि भन्छन्. तर उपदेश दिने पनि त मेरो उमेर भएन र हो नि.
हो नि हाम्रो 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 चाहिँ यो हिन्दू संस्कारमा हाम्रो हिन्दू परम्परामा चाहिँ त अब सहस्रकोटी चन्द्र दर्शन 84 वर्ष पुरा भइसके पछाडि एउटा हाम्रो औसत मानवीय चोला भन्दा फरक ढङ्गबाट हैन हामीले त्यसमा दैवी शक्ति त्यो स्वरूपमा हामीले लिन्छौँ नि त हैन तपाईँ त्यो उमेरमा पुग्नु भयो अब 4 वर्षपछि त 4 वर्ष आशीर्वाद थाप्न तपाईँ नै आउनुहुन्छ हो नि बेला भयो केही छैन एकदमै भन्छ नि हाम्रो चाहिँ हाम्रो आम भनाइ बुझाइ छ यो भनेको चाहिँ एउटा राम्रो बाटो लाग होइन मलामी कमाऊ भन्छन् नि होइन मलामी कमाऊ भनेको चाहिँ कम्तीमा तिमी जाने बेलामा मान्छेहरू सम्झिउन् सम्झिउन् होइन त्यसको लागि तिमीले राम्रो काम गर भने त हो नि होइन त्यही मलामा जाँदाखेरि पनि लास जलाइराखेको बेलामा पनि फोटो नखिचुन् किनभने म पनि गएको थिएँ भनेर हो नि हो नि हो नि हो नि त्यो चिजन यी अनु यी सारा कुराहरू जीवन इन्द्रेणीहरू साहित्यमा लेखिरहँदा कतिको आनन्द आउँछ त्यो आफूले भोगेको र अनुभूत गरेको कुरा ठ्याक्कै लेख्न कतिको सजिलो कुरा हो अब एउटा मुक्तक लेख्दाखेरि मलाई कस्तो भान हुन्छ भने मैले एउटा अन्तर्वार्तामा पनि भनेको छु म त्यो फेरि दोहोऱ्याउँछु त्यो लिखित थियो यो चाहिँ नि हामीले वार्तामा गरिरहेका छौँ एउटा मुक्तक लेखेर सट्ट टाइप गर्यो अथवा कापीमा लेखिसकेपछि एउटा प्रसव वेदनाले आत्तिएको नारीको बच्चा जन्मिँदाखेरि त्यो बच्चाको मुख हेर्दा जुन आनन्द आउँछ त्यस्तै आनन्द आउँछ एउटा मुक्तक होइन नारी मन पलाउँछ त्यही बेलामा नारीत्व पनि हुन्छ नि मन हुन्छ किनभने आमासित त हाम्रो नाभि जोडिएको हुन्छ जोडिएको हुन्छ त्यो नाभिले गर्दाखेरि मातृत्वपन पनि पुरुषमा पनि हुन्छ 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 त्यो होइन त्यो प्रकृतिले नदिएको बच्चा जन्म आउने शक्ति नदिएको मात्रै हो अहिले त चेन्ज गर्छ नि त मातृत्व शक्ति नहुने भएको कसरी चेन्ज हुन्छ र चेन्ज हुन्छ होइन लिङ्ग चेन्ज के अरे आफ्नो उनै के भन्छ पुरुषलाई त्रिलाई पुरुष बनाउँछ नि त लिङ्ग चेन्ज गर्ने त हो त्यो सक्छ गर्छ अहिलेको बसाइ त तपाईँको लामो बसाइ उतै छ क्यारे होइन अब आफूले जन्मे हुर्के एक हिसाबले सबै जीवनको ठुलो भाग लाम समय यही अवधि यो यही पाखा पोखेरा यही हाम्रो जीवनशैली यही आफ्नोपन बुढेसकालमा आफ्नो माटो छुटेको ठाउँमा रहँदाको अनुभूति कस्तो हुन्छ अब के हुन्छ भने डन्डी बियो खेल्ने साथी जति नजिक जाहिरको साथीहरू हुँदैन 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 तिनीहरूलाई नै भेट हुँदाखेरि असाध्य आनन्द आउँछ अनि मनको कुरा भन्न आउँछ त्यहाँनेरि त्यो अपनत्व भन्ने कुरो त्यहाँ आउँछ त्यो बेलामा जुन बेला आफू खुलिन्छ खुल्न सक्ने खुल्न सक्ने होइन आफ्नो भित्री मनका कुराहरू भन्न पाउने त्यो बेलाका साथीलाई बाहेक अरूसित हुँदैन त्यसमा औपचारिकता मात्रै हुन्छ जाहिरका साथीहरू औपचारिक मात्रै हुन्छ अनि त्यसो भएको हुनाले मैले अहिले यो अहिलेको पिरियडमा आउँदाखेरि के अरे चितवनमा चितवनको भरतपुरमा एउटा सम्मेलनको आयोजना गरे साथीहरूले त्यहाँ सबै दुरडाँडे लमजुङका हुनेहरू थिए त्यहाँ जाँदाखेरि मसित सँगै पढेका मसित अलिकति अनुजहरू अनि तिनीहरू मात्रै जम्मा भएर गाउँका साथीहरू मात्रै अनि क्या मनन्द आनन्द अनि पछि उनीहरूले भन्थे हेर्नु कि हामीले डन्डीमा त्यहाँबाट कति टाढा पुर्याएको थियौँ कि होइन आउने पछि फलानाको परेवालाई हाम्रो घरमा चर्न आउँदाखेरि डोकाको पासो थापेर डोका यसो गऱ्यो भाग्दाको धागो लुकेर बस्यो लुकेर बस्यो त्यहाँ खाना आउँछ अनि च्याट्ट पारे छोडिदियो त्यो धागो छोडिदियो त्यो भित्रै चाहिँ ढुकुर समात्ने आदि आदि कुराहरू कति हुन्छन् होइन कति ल म त एकपल्ट एसएलसी जहाँ दिएपछि कलकत्ता जाने भनेर दुईजना साथीहरू भागेर कलकत्ता गयो रिजल्ट नहुँदै भागेर कलकत्ता गएपछि पैसा सकियो अब के गर्ने त्यो ट्रेनमा बलै चढेर आयौँ त्यो टिटी बाबु भन्नु हुनुहुन्छ त उसले समातेर लर थुन्यो थुनेपछि अब हामीले चाइनिज पेनहरू यसो राखेका थियौँ होइन त्यो चाहिँ त्यहाँ गएपछि अब हामीसित के गर्ने हामीले भन्यो अनि के हो भन्दाखेरि हामी विद्यार्थी है कलकत्ता हेर्नका लिए आएका है भन्यो गरेर कुरा गरेपछि यिनीहरू यी यसै दौडिएका उरन ठेउला रचन भनेर त्यो चाइनिज गलमहरू उनीहरूका पाउँदैन थियो चाइनिज इन्डियाले बेन गरेको थियो चाइनिज उहिलेदेखि थियो अनि त्यो चाइनिज असाध राम्रो हुन्थ्यो क्या चाइनिज ती राखे अनि हामीले फेरि ट्रेनमा हाले अनि बरु एउटा के भन्यो भने कसैले सोध्यो भने टिटी बाबुको पुछो भन्नु अनि केही हुँदैन भनेर एउटा चिट दिए त्यहाँपछि हामी आयौँ नौतुनामा
नौतुनामा आएर ओर्ल्यौँ ओर्लिएपछि कहाँ जाने होइन पैसा पनि छैन कहीँ जाने ठाउँ पनि थाहा छैन त्यो रेडियो स्टेसन र दुईजना छ सुत्यो सुत्यौँ अनि भोलिपल्ट त अनि यसै गयो कुनै साल ताकाको कुरा हो यो 21 सालको 21 साल यिनी कुराहरू तपाईँको लेखनमा यसमा छन् त्यो पुरानो कालखण्डको समयको बिम्ब ठ्याक्कै त्यही विषय नै नभए पनि त्यस्तै ऊ त मसित यो मुक्तकमा त मैले त्यो लेखेको छु अर्को एउटा केही मिसाउँ केही सुनाऊ मुक्तकै साँझको दियो बलेकै छ साँझको दियो बलेकै छ बारीको लिची फलेकै छ फलेकै छ साँझको दियो बलेकै छ बारीको लिची फलेकै छ अरूको व्यर्थ चासो किन गुजारा आफ्नो चलेकै छ कति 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 जाँगर तर्नु छ कति कति जाँगर तर्नु छ अनगिन्ती खाडल भर्नु छ कति कति जाँगर तर्नु छ अनगिन्ती खाडल भर्नु छ भोगाई मात्र होइन जीवन जीवन्त निर्माण गर्नु छ जीवन्त निर्माण गर्नु छ आफूले भोगेको मात्र जीवन होइन तपाईँ के अरे तपाईँ त अब यो अनेसासमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालभन्दा बाहिर रहेका कवि लेखकहरूलाई समेट्ने भनेर गठन गरिएको एउटा लामो इतिहास भएको संस्था जुन संस्थाको अब अहिले भन्यो भने 50-60 धेरै देशमा चाहिँ यसका शाखा प्रशाखाहरू छन् होइन च्याप्टरको रूपमा छन् ठुलो संस्था ठुलो आकार भएको संस्थाको तपाईँ नेतृत्वदायी भूमिकामा रहनुभयो भनेको चाहिँ बोर्ड अफ ट्रस्टीमा पनि रहनुभयो र अहिले चाहिँ सल्लाहकार हुनु त्यो संस्थाले जुन लक्ष्यले जुन उद्देश्यले स्थापना गरिएको थियो र त्यो आजसम्म त वृहत रूपमा भयो होइन त्यसले काम कसरी गरिरहेछ त्यसले ठिकठाक गरिरहेछ कि कतै बाटो बिराउँदैछ कि अथवा कहीँ अल्मली जस्तो हो कि कस्तो छ मेरो विचारमा गोइङ अन द राइट ट्र्याक ट्र्याक राम्रो छ एकदमै राम्रो छ तर मैले एउटै मात्रै के भन्ने गरेको छु भनेदेखि त्यसलाई पहिले नै भनिहालौँ उत्पादन चाहिँ उत्पादन हुन्छ नि उत्पादन राम्रो पोजिटिभ उत्पादन कतै कतै गर्न नसकेको हो कि भने जस्तो लाग्छ मलाई किनभने त्यहाँकै पदाधिकारी भए होइन त्यहाँको के अरे यो पदाधिकारी अध्यक्षको नभनौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पदाधिकारी भएर केही समय बिताए अर्कोपटक चुनाव उठे हारे भनेदेखि अविरोधमा लाग्छ ए अनि विरोधमा चाहिँ उसको झन् बथुवाई गर्न थाल्ने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज के हो र के छैन उसले राम्रो गरेको छैन बोर्ड अफ ट्रस्टी किन चाहियो होइन अब यसै क्या अब बोर्ड अफ ट्रस्टीको फङ्सन के हो किन गठन भएको छ होइन विधानमा के प्रावधान छ यसको उद्देश्य के हो कसरी सहयोग गरेको छ कि केन्द्रीय समितिलाई गरेको छैन कि होइन के छन् बोर्ड अफ ट्रस्टीको भनेर बुझेकै हुँदैन किनभने हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको विधानमा केन्द्रीय समिति र बोर्ड अफ ट्रस्टीको अधिकारको सम्बन्धमा छुट्टा छुट्टै चाहिँ दफाहरू छन् छुट्टा छुट्टै च्याप्टरहरू छन् केन्द्रीय समितिले यो काम गर्ने अनि बोर्ड अफ ट्रस्टीले यो काम गर्ने र कन्करेन्ट लिस्ट पनि छ कन्करेन्टको दुइटैले गर्ने होइन दुइटैले गर्ने लिस्ट पनि छ दुइटैले गर्ने बोर्ड अफ के अरे केन्द्रीय कार्य समितिले उठान गर्छ केन्द्रीय समितिले सपोर्ट गर्छ त्यस्ता चाहिँ पनि छन् किनकि जस्तो उदाहरणको लागि भनौँ हामीले चाहिँ भानु जयन्तीको बेलामा होइन असार 29 गते हामीले स्थापना गरेका पुरस्कारहरू किताबहरू चाहिँ हेरेर होइन त्यसलाई इभ्यालुएसन गरेर त्यो प्रथम हुने अथवा छानिएका किताबहरूको घोषणा गर्छौँ भानु जयन्तीको दिन र लक्ष्मी पूजाको दिन त्यो वितरण गर्छौँ होइन विजेताहरूलाई चाहिँ त्यो पुरस्कार दिएर दिन्छौँ अब त्यो के गर्छौँ भनेदेखि यो सबै प्रक्रियामा संलग्न केन्द्रीय समिति पनि हुन्छ बोर्ड अफ ट्रस्टी पनि हुन्छ होइन अब आयोजना चाहिँ नि बोर्ड अफ ट्रस्टीले आयोजना गर्छ किनभने त्यो पुरस्कारको आयोजना गर्ने काम बोर्ड अफ ट्रस्टीको लिस्टभित्र परेको छ कि र सबभन्दा कुराहरू के हो भनेदेखि सुरुमा बोर्ड अफ ट्रस्टी थिएन अब जब केन्द्रीय समिति एकदमै फैलियो एक्सपान्स एकदम भयो अब के अरे सूर्य उदाउने अस्ताउने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजै भयो किनभने जापानमा पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज छ क्यालिफोर्नियामा पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज छ होइन उदायदेखि अस्ताएसम्म नै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज असाध्यै फैलियो ठुलो संस्था भयो त्यो संस्थालाई आफसे आफ छोडिदियो भने हुनसक्छ
तालको पानी पनि त फुट्न सक्छ ताल पनि हैन त्यही भित्र चाहिँ के भन्नु न हर कुरा अब आल बस्ने चाहिँ नि भन्नु न पोखरीमा पनि त आल बसेर ती भैँसीहरू राङ्गाहरू जुदे भनेदेखि त पानी छिता लिन सक्छ के हुन्छ होइन केरेको चाहिँ प्रकार फुट्न सक्ने हुन्छ नि यसलाई बचाउ गर्नको लागि संवर्धन संरक्षण र निर्देशन गर्ने काम बोर्ड अफ ट्रस्टले गर्नुपर्छ नत्र भने आपसी झैझगडा के हुनसक्छ बोर्ड अफ ट्रस्टी नभएको संस्थाहरू अब यही त के भनौँ अब भन्दैनौँ भनेदेखि एनआरएनको देखिहालमा चाहिँ हामीले त्यो होइन एकदम प्रष्ट छ होइन सबैले देखेको छ त्यो छ त्यस्तो पनि मतभेद भयो जस्तो देखिन्छ नि जस्तै बोर्ड अफ ट्रस्टी र अनि केन्द्रीय कमिटीमा पनि कता कता अन्तर्विरोध जस्तो कहीँ कहीँ अप्ठ्यारो जस्तो कहीँ कहीँ दुरी बढे जस्तो त्यहाँ त्यस्तो पनि देखिन्छ नि त्यो भनेको चाहिँ नि व्यक्तिगत श्लाघा अथवा आत्मश्लाघा पनि हो अनि महत्त्वाकाङ्क्षा पनि हो कि त्यो त्यो पनि हो किनभने एउटा अर्को जन विधान नपढेको फल पनि हो विधान धेरैले पढेको छैन पढेकै छैन तपाईँ तपाईँ सल्लाहकार मान्छे अब यस्तो ठाउँमा हुनुहुन्छ तपाईँ लामो समयदेखि यसमा आबद्ध हुनुहुन्छ त्यसलाई अझै एकीकृत गोलबन्द अलिकति परिष्कृत बनाउनको लागि गर्न के गर्ने अथवा कसले गर्ने त्यो पहल भएको छ कि छैन अथवा निष्प्रभावी भयो कि होइन यस्तो यस्तो विचार रहेको छ एउटा कार्यशाला गोष्ठीहरू पनि बनाउनु पर्ने छ अनि पछि विधानकै एउटा बुदा बुदा रूपमा क्या अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका मुख्य मुख्य बुदा के अरे विधानका बुदाहरू भनेर यो कार्यसम यो यसमा यसले यो गर्छ त्यसपछि बोर्ड अफ ट्रस्टीको काम यो अनि समन्वय गर्ने ऊ यो भनेर एउटा के अरे इन नट सेल होइन त्यस्तो किताबहरू बनाउन सकेको छैन किनभने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पनि ह्यान्ड टु माउथ गर्दैर फुर्सदको समयमा भएको साहित्य हो यो फुर्सदको समयको साहित्य हो त्यस कारणले सबैले पूर्ण समय चाहिँ नै यसमा दिन सक्ने अवस्था छैन नभएको हुनाले हामीले अब बेला बेलामा मिटिङहरू गर्छौँ के गर्छौँ तयार गर्छौँ कसैलाई जिम्मा पनि लगाउँछौँ अब नेपालीमा ट्रान्सलेसन गर्ने भनेरै सुरु गरेको धेरै नै भइसक्यो अझै पनि त्यो नेपालीमा अब भइसक्यो एउटा आइसक्यो मसँग पनि छ नेपालीको ऊ भएको होइन तर चाहिँ त्यो फाइनल भयो होइन अझै अझ फाइनल भयो होइन हामीले त्यो वितरण गर्न अझै सकेका छैनौँ एउटा चाहिँ अब समयको व्यस्तता सबैको समयको व्यस्तताका बिचमा समय व्यवस्थापन अथवा त्यो प्रतिबद्धता त्यो कुरा पनि एउटा समस्या रह्यो अर्को कुरा चाहिँ त्यहाँ भित्र रहिरहेका केही अप्ठ्यारा भन्नु न त्यो असहमति विमति यी लगायत पनि कारण होलान् होइन थुप्रै यावत कठिनाइका बिच कम्तीमा त्यो संस्था सक्रियता चाहिँ लौलाग्दो छ त्यो के हो भनेदेखि अब सबै आफै आफू काम गरेको अब बेग्लै चिन्दै नचिनेको मान्छे त त्यहाँ सधैँ छैन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा एक आपसमा एउटाको कार्य समितिमा एउटाले नेतृत्व गर्दाखेरि अर्को पछि नेतृत्व गर्ने त्यो कार्य समिति बसिसकेको मान्छेहरू छन् एकले अर्कोलाई एउटा त के हुँदो रहेछ भने धेरै घनिष्ठता धेरै नजिक भएपछि होइन सानसानो सानसानो कुराहरू भइराख्दो रहेछन् ए तैँले गर्ने कि मैले गर्ने म चाहिँ यो गर्नुपर्ने हो म सभापति त गर्ने हो अनि मलाई दिनु नि काम तिमीहरूले के गर्छौ यी कुराहरू आइराख्छन् तीर्थ सर अब हामी बिदा हुनुपर्ने बेला भएको छ होइन तपाईँसँग मुक्तकमा केन्द्रित भयौँ र अन्य शास्त्रसँग पनि अलिअलि छोयौँ होइन अब बाहिर बसेर लेखिराख्नु भएको छ तपाईँको लेखन यो सक्रियता अझै विस्तारित होस् अझै विस्तार होस् शुभेच्छा शुभकामना अन्तमा कुनै मुक्तकसँगै बिदा हौ कि एउटा मुक्तकै भनौँ हस् भुलेर पनि लोक दूषण हुने मार्गमा लाग्दिन मेरै आफ्नै हो भुलेर पनि लोक दूषण हुने कार मार्गमा लाग्दिन कथम कदाचित लगाएको गुणको बदला माग्दिन कर्मको फल हो पाउने प्रतिध्वनि जसरी आउने कर्तव्य पालन नगरी छेकारो हानेर भाग्दिन र एउटै मुक्त मलाई मेरो परिचय दिने एउटा मुक्त भन्छु एउटा भनेर बिदा हुन्छु आफ्नै मेहनतले लाए खाएको आफ्नै मेहनतले लाए खाएको उमेर पुगेर पनि जुरो नआएको केही न त्यत्रो पद नपाएको आफ्नै मेहनतले लाए खाएको उमेर पुगेर पनि जुरो नआएको को भनेर सोधे मेरै नाम लिनु होला को भनेर सोधे मेरै नाम लिनु होला अभावले होइन स्वभावले दुःख पाएको अभावले होइन स्वभावले दुःख पाएको एकदमै धन्यवाद तीर्थ सर समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँको साहित्यिक सक्रियता अझै एकदमै लोभलाग्दो छ त्यो अझै फैलियोस् विस्तारित होस्
हस् हस् धन्यवाद मेरै खुसी छु यो अवसर दिनुभएको म कृतार्थ छु ल एकदमै हस् हस् तसमिन आज हामीसँग मुक्तकार तेथराज अधिकारी हुनुहुन्थ्यो उहाँसँग हामीले मुक्तकै सेरोफेरोमा रहेर मुक्तक सुन्दै कुराकानी गऱ्यौँ बडो अन्तरङ्ग कुराकानी गऱ्यौँ यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ एपी वान हेर्दै गर्नुहोला नमस्कार NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani.